मलाई केही चाहिन्न बुढीको माया भए पुग्छ बर्थडे पार्टी रियानको बुवाको बर्थडे छ आज यी हेर्नु टिकटक वाला कापी आइसक्यो हैप्पी बर्थडे अब के दिउ थ्यांक यू बुढी आपले बुढालाई केही दिन सकेन है गाइज वाउ टिकटक वाला यी हेर्नु गाइज हाय गाइज वेलकम टु माई न्यू भ्लग भिडियो गाइज आज पुरै काम सिद्ध्याएर नुहाएर दोकानमा बसेर यस्तै खेलिरहेछौँ आमा छोरा नमस्ते भन्दै गाइज नमस्ते भन्न के गरिरहेछ यो चिप्कु बम नमस्ते कहिदे नमस्ते नमस्ते साथीहरु और प्यारा प्यारा सा गुड मर्निङ साथीहरु वेलकम था मलाई भर्खर याद आयो कि आज मेरो बुढाको जन्मदिन हो अनि मोबाइल पनि छैन मेरो साथ मसँग मोबाइल छैन अनि बुढाकै मोबाइलसित भ्लग बनाउँछौँ अनि एउटै मोबाइल छ घरमा अनि मलाई थाहा थिएन म बिर्से थिएँ कि बुढाको आज जन्मदिन हो अनि आए त्यसपछि थाहा भयो फेसबुक हेर्दाखेरि अर्कोले हालेछन् अब बुढा चाहिँ बजारतिर जानुपर्छ आपछि बनाउला हेर्नु गाइज रियानको बुवा बजारबाट आउनुभयो के सामान ल्याछन् ए आन्टी त खोजिरहेको थिएँ के सामान हो म हेरिहालौँ है एकछिन डटपेन टाउ तोप्तेन होला डटपेन हो यो कति धुनी पसिना भइरहेछन् मेरो बुढो म बिर्से थिएँ बुढो ह्याप्पी बर्थडे अब के दिउ थ्यांक यू बुढी नमस्कार साथीहरु फेरि पनि सबैजनालाई अनि साथीहरु आज मेरो जन्मदिन तपाईहरुले चिन्नुहुन्छ या चिन्नुहुन्न त्यही पनि कमेन्टमा ह्याप्पी बर्थडे म आफ्नो बुढालाई केही दिन सकेन है गाइज केही ल्याएको छैन मलाई त भर्खरै याद भयो मलाई केही चाहिन्न बुढीको माया भए पुग्छ ट्रपस्ने नटे छि मत जाऊ पुरै हेरो ट्रक हम्मे ई हेर्नु कापी वाउ राम्रो छ 50 वाला हो यति सबै 50 वाला हो वाउ टिकटक वाला यी हेर्नु गाइज उल्टा देख्न लाग्छ यस्तो देखापछि पो उल्टा देखिन्छ कि क्या हो कस्तो देखाइ यी हेर्नु टिकटक वाला कापी आइसक्यो आन्टी गाइज म आफ्नो बुढाको लागि सरप्राइज लिन गएको थिएँ हेर्नु अब अहिले देखाउँछु बर्थडे बर्थडे वाला सरप्राइज हेर्नु मूंगफली को गिफ्ट हैप्पी बर्थडे बुढ़ा थैंक यू मेरी बूढ़ी प्यारी केक दिनु हेर्नु 80 मूंगफली ल्याइदिएछु म आफ्नो बुढाको लागि बजारबाट
छोरालाई छिल्का बेगाउन आउँदैन छिल्का के भन्छन् यसलाई मुफली मम्फली न गाइस हेर्नु हमने बित्तिकै गन्ना म यो गन्न पनि ल्याए हुँ मैले ल्याएँ अहिले सरप्राइज दिनको लागि बुढाको लागि गन्ना मम्फली दिएछु गाइस यी हेर्नु रियानको बुवा आज आफ्नो बर्थडे पार्टीमा रियान र मलाई यो खाना दिएछन् यी हेर्नु आज हाम्रो पार्टी हुन लाग्छ गाइस बर्थडे पार्टी रियानको बुवाको बर्थडे छ आज बुवालाई बर्थडे ह्याप्पी बर्थडे भन् नत्र खाना दिँदैनन् म खाना दिँदैन हेर्नुहोस् मोमो अनि चाउमिन एक हाफ मोमो अलि चिसो लिएछन् छोरा पनि हेर्नुहोस् बसेछ एकदमै रुक न पहिले झोल तो निकालो झोल छ त झोल छ यो कसमा हाल्दियो दुईटैमा छ कि ए मोमोको होला मोमो कस्तो खान्छ मलाई खासै मिठो त लाग्दैन तर आज ट्राई गरिरहेको छु जाऊ न मिठो छ यार मिठो छ यो कस्तो मोमो हो भेज मोमो के के भन्छन् के मोमो हुन्छ भेज मोमो त्यसैले यति च्याउले खान्छन् यति मिठो छ मोमो मिठो लाग्यो कि नै छोरू नहीं पानी कहाँ गया ना पीएम कनो पीएम कनो जूस पीएम जूस करना है साथीहरु हामी त सानो क्रिएटर सानो मान्छे गरिब मान्छेको बर्थडे सडे यस्तै हो साथीहरु केही हुँदैन न होटल न ठुलो ठुलो रेस्टुरेन्ट आफ्नै घर आफ्नै दोकानमा जे छ त्यही खाने हातले गाउँले तरिका चम्मच फेंक दो हाइटवा म छयटा न मम्मा मन पर्थेछ न चाउमिन सुक्खा भात खाइटा ये न छोरा अंधेरोमा बसेछ पंखा चालू गर्दा घाम लाग्छ साथीहरु यस्तै छ के गर्ने हाम्रो लाइफ बर्थडे भनेपछि खाली डेट मात्रै हो हाम्रो थाहा मात्रै हुन्छ डेट मतलब टाइम बर्थडे आएको टाइम मात्रै थाहा हुन्छ पार्टी सार्टी त्यस्तै हो मलाई भोक लाग्यो थियो अनि पुरा भातमा चेटी कमिला अनि मैले चाउमिन खाऊ भनेर जिद गरेको गाइज अनि उनकै बर्थडे पार्टी पनि जस्तो
साथीहरू यस्तै छ के गर्ने हाम्रो बर्थडे हेरिहाल्नु हो अब यस्तै हो तपाईहरुको साथ सपोर्ट मायाले गर्दा सायद आउँदो समयमा राम्रोसँग मेरो बर्थडे या बुढीको बर्थडे या छोराको बर्थडे कसै न कसैको एकदमै राम्रोसँग सायद हाम्रो परमेश्वरले अनि तपाईहरुको साथ सपोर्टले गर्दा हामी राम्रोसँग मनाउन सक्छौं सबभन्दा ठुलो आजकल यही हो साथीहरु पैसा पैसा भएपछि सबै थोक साथी मित्र दोस्त नातापाता अनि पैसा नभएपछि केही न केही न बर्थडे न पार्टी न साथी न भाइ न दोस्त गाइज नास्ता खाएर हेर्नु अब मूंगफली खाइदेऊ मूंगफली तयार गर्न लाग्छौं प्याकेट बनाउन लाग्छौं हेर्नु आज बिहानै 7 बजेतिर यसलाई आगोमा पोले अनि के भन्छन् भुजे अब यसलाई तयार गर्न लाग्छौं पुरा प्याकेट बनाउन लाग्छौं बुढाबुढी अनि हाम्रो आज बुढाको बर्थडे त्यस्तै गयो बर्थडे त मनाएन तै पनि के खायौ सबै हुन्छ त साथीहरु अब मूंगफली भर्दै छौं राजाको हाम्रो छोटो ब्लग साथीहरु तपाईहरुलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला अनि हाम्रो भिडियोलाई मन पर्छ भने लाइक शेयर सब्स्क्राइब गरिदिनु होला हामीलाई अगाडि बढाउनलाई हुन्छ त बाइ बाइ आज मिल्छौं अब नेक्स्ट भिडियोमा